नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दै स्पष्टीकरण सोधिएका 12 नेतामाथि कारबाहीको निर्णय गर्ने तयारी। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन हुँदै विपक्षी गठबन्धन र सत्तारूढ एमालेका 2 उम्मेद्वार बीच चुनावी भिडन्त। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका लागि गठन गरिएको संवैधानिक इजलास विवादमा अब भोलि मात्रै सुनवाई हुने। इजरायलमा प्रमुख विपक्षी पार्टीद्वारा राष्ट्रिय एकताको गठबन्धन सरकार बनाउन प्रयास सुरु। विपक्षीका गतिविधिले मुलुकलाई कमजोर पार्ने प्रधानमन्त्री नेतन्याहुको चेतावनी। र फिफा विश्वकप तथा एसियन कप छनौट खेल्न नेपाली फुटबल टोली इराक भ्रमणपछि कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दैछ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठक बोलाउनु भएको हो। आइतबार साँझको लागि तोकिएको बैठक आज बिहानका लागि सारिएको थियो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बिहान 10 बजे बस्ने जनाइएको छ। आजको बैठकमा एमाले नेता घनश्याम भुषाल सहित 12 नेतालाई सोधिएको स्पष्टीकरणका विषयमा छलफल हुने जनाइएको छ। मुख्यतः नेताहरूको कारबाहीको विषयमा आज निर्णय हुने अनुमान गरिएको छ। यसअघि स्थायी कमिटी बैठकले एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 नेतालाई साधारण सदस्यबाट निष्कासित गरेको थियो। यस्तै बैठकमा गत शनिबार प्रस्तुत गरिएको आर्थिक वर्ष 2078-79 को बजेटको समीक्षा पनि गरिने बताइएको छ। राष्ट्रिय सभा सदस्यका लागि लुम्बिनी प्रदेशमा आज उपनिर्वाचन हुँदैछ। लुम्बिनी प्रदेशको राजधानी दाङको घुराहीमा उपनिर्वाचनको लागि मतदान हुन लागेको हो। माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभाका सदस्य चन्द्रबहादुर खड्का एमालेमा प्रवेश गरेपछि रिक्त पदमा लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचन हुन लागेको हो। माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गरेका खड्का कारबाहीमा परेका थिए। एमालेले खड्कालाई नै उम्मेद्वार बनाएको छ भने विपक्षी गठबन्धनबाट दृगनारायण पाण्डे चुनावी मैदानमा छन्। एमाले सांसद पाण्डे वैशाख 19 मा लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा दिएर कंग्रेस प्रवेश गर्नुभएको थियो। उहाँलाई कंग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र पक्ष र एमालेको माधव नेपाल पक्ष र जनमोर्चाले साथ दिएको छ। प्रदेश सभा सदस्य 79 जना र नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष 217 जना गरी कुल 296 जना मतदाताको नामावली स्वीकृत भएको छ। यसैबीच सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा राष्ट्रिय सभा निर्वाचनको मतदानको केही घण्टा अघि जसपाबाट मन्त्री बनेका 4 जनालाई निर्वाचन आयोगले मताधिकार दिएको छ। जनता समाजवादी पार्टी जसपाले कारबाही गरेपछि पदमुक्त भएका विजय बहादुर यादव, सन्तोष कुमार पाण्डे, कल्पना पाण्डे लम्साल र सुमन शर्मा रायमाझीलाई मतदान सुरु हुनु 16 घण्टा अघि आइतबार साँझ 5 बजे निर्वाचन आयोगले मतदान अधिकारको निर्णय गरेको हो। सरकारले प्रत्येक वर्ष बजेटको आकार बढाउँदै लाने गरेको छ। आगामी वर्षको बजेट पनि चालू वर्षको भन्दा 1,73 अर्ब रुपैयाँले बढाएर विनियोजन गरिएको छ। बजेटको आकारसँगै वर्षेनी ऋण पनि बढै छ। एक रिपोर्ट। बजेट कार्यान्वयन हुनु 45 दिन अघि नै अध्यादेश मार्फत पूर्ण आकारको बजेट ल्याएर सरकारले बजेटको स्रोतमा आर्थिक भार थपिएको छ। ऋण बढेको बढै छ, खर्च गर्नमा समस्या छ। यावत समस्याका कारण वैदेशिक अनुदान सहायतामा पनि कमी आउँदै गएको छ। अर्थ मन्त्रालयको 2077-78 को आर्थिक सर्वेक्षण अनुसार सार्वजनिक ऋण 15,89 अर्ब 46 करोड पुगेको छ। महालेखा नियन्त्रक कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार चालू वर्षमा जेठ 7 गतेसम्ममा सरकारको कुल आयतर्फ रु 9,08 अर्ब 60 करोड छ भने व्ययतर्फ 8,42 अर्ब 4 करोड रहेको छ। ऋणको शर्त अनुसार काम गर्न नसकेकाले मध्यवादी निर्वाचनपछि स्रोत घटाउन सक्ने सम्भावना रहेको अर्थविद गोविन्द नेपालले दावी गर्नुभयो। वास्तवमा
कसरी कार्यान्वयन हुन्छ त्यसमा निर्भर रहन्छ। जस्तो कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्र अझ लामो समयसम्म चाहिँ यो लकडाउनमा रहनुपर्ने स्थिति आयो भने यी चाहिँ आर्थिक क्रियाकलापहरू राम्रोसँग अगाडि बढ्न सक्दैन, जसले गर्दाखेरि आन्तरिक राजस्वलाई, हाम्रो राजस्वलाई पनि धेरै प्रभाव पार्छ। तर त्यसै गरी चाहिँ हामीले वैदेशिक ऋण र अनुदानलाई चाहिँ मोबिलाइज गर्न सकेनौँ, उनीहरूको शर्त अनुसार हामीले चाहिँ कामहरू गर्न सकेनौँ भने त्यसको प्राप्ति पनि त्यो हदमा हुन सक्दैन। यसरी प्रत्येक वर्ष बढाइने बजेटको नियमित आयको प्रमुख स्रोत भनेकै राजस्व सङ्कलन हो। वैदेशिक ऋण सहायता र अनुदान दोस्रो हो भने आन्तरिक ऋण नै प्रमुख स्रोत हुन्। अर्थ मन्त्रालयका अनुसार आगामी वर्षको बजेटमा आन्तरिक ऋणलाई प्रमुख आय स्रोतको रूपमा लिइएको छ। लगानीलाई आकर्षित गर्ने कुरा हो। लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ व्यवसायहरू फस्टाउँछ भने त्यो त हाम्रो के भन्छ रेभेन्यू पनि बढ्न थाल्छ। त्यसैले इकोनोमीलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य हो। त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँले बताइहाल्नु भयो। दोस्रो कुरो अब यो हाम्रो राजस्वको खर्चमा योगदान भनेपछि हामीले 62%भन्दा बढी हामीले कुल बजेटको राजस्वबाट जोड्न लक्ष्य राखेको छ। यो भनेको अघिल्लो वर्षको मात्रै हाराहारी नै हो। हामीले के भने खर्चलाई हामीले आन्तरिक स्रोतबाटै हामीले जोड्नु पऱ्यो। अनुदानबाट खालि 4% जति लगभग छ र हाम्रो लगभग 34% मात्रै बजेट डेफिसिट हुन्छ। यो चाहिँ हाम्रो अहिलेको फ्रेमवर्क भनेको पहिलाको भन्दा त्यस्तो ठुलो भिन्नता छैन। चालु वर्षमा आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब उठाउने लक्ष्य राखिएकोमा रु 1 खर्ब 12 अर्ब 51 करोड मात्रै प्राप्त भएको छ। आगामी वर्ष भने 2 खर्ब 50 अर्ब आन्तरिक ऋणबाट बेहोरिने लक्ष्य राखिएको छ। यता राजस्वतर्फ चालु वर्षमा पनि 8 खर्ब 89 अर्ब 62 करोड उठाउने लक्ष्य राखिएकोमा कर, गैरकर तथा बेरुजी लगायतबाट कुल 8 खर्ब 55 अर्ब 57 करोड राजस्व सङ्कलन भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासमा फेरि पनि विवाद भएको छ। गत वर्षको पुसमा पनि सर्वोच्चले गठन गरेको इजलास विवादमा परेपछि एकजना न्यायाधीशले पछि हट्नु परेको थियो। यसपटक पनि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईका लागि बनाइएको इजलासका 2 जना न्यायाधीशमाथि अधिवक्ताहरूले प्रश्न उठाएका छन्। विवाद बढेपछि रिटको सुनवाई अब भोलि मात्र हुने भएको छ। एक रिपोर्ट। 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनपछि त्यसको विरुद्धमा परेको मुद्दाको सुनवाई गर्न सर्वोच्च अदालतले संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा समावेश न्यायाधीश हरिकृष्ण कार्की, प्रधानमन्त्री केपी ओली पक्षधर भएकाले राख्न नहुने माग उठेको थियो। त्यसपछि कार्कीले आफै इजलास छोड्नु भएको थियो। अहिले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि संवैधानिक इजलास गठन भएको छ। तर 2 जना न्यायाधीश सरकारको पक्षमा जान सक्ने भन्दै प्रतिनिधि सभा विघटन बदर गर्नुपर्ने भन्दै बहसमा उत्रेका अधिवक्ताहरूले प्रश्न उठाएका छन्। आइतबारको बहसको सुरुमै रिट निवेदक शेरबहादुर देउवा लगायत 146 सांसदका कानून व्यवसायीले नेकपा नामको मुद्दामा गत फागुन 23 गते फैसला दिने न्यायाधीश बमकुमार श्रेष्ठ र उक्त फैसलामाथि पुनरावलोकन नदिने न्यायाधीश तेजबहादुर केसी संवैधानिक इजलासमा सहभागी हुन नहुने बताएका थिए। विगतमा दुवै न्यायाधीशले ओलीलाई फाइदा हुने गरी भूमिका खेलेको हुनाले इजलासमा राख्न नहुने तर्क गरिएको हो। न्यायाधीशमाथि प्रश्न उठाउने गोविन्द बन्दीले बमकुमार श्रेष्ठ र तेजबहादुर केसी बाहेकको संवैधानिक इजलास गठन गरियोस् भन्ने माग राख्नु भएको थियो। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले पनि प्रश्न उठेका न्यायाधीश आफैले इजलास छोड्नुपर्ने सुझाव दिनुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले भने नेकपाको नाम सम्बन्धी मुद्दा र अहिलेको मुद्दा बीचमा के सम्बन्ध छ भनेर प्रश्न गर्नुभएको थियो। उक्त फैसलाले जुन राजनीतिक विकास भयो त्यसकै कारण आजको अवस्था आएको कार्कीको जवाब थियो। एकजनाले पनि प्रश्न उठाएको खण्डमा न्यायाधीश आफैले इजलासमा बस्न नहुने उहाँले बताउनु भएको थियो।
प्रधान न्यायाधीश जवराले भने आफू पनि पुनरावलोकन नदिने इजलासमा रहेकाले आफ्नो नैतिक प्रश्न उठ्न सक्छ कि सक्दैन भनेर गरेको प्रश्नको जवाफमा कार्कीले त्यसमा आफै विचार गर्नुहोस् भन्नुभएको थियो। त्यसपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशले बेन्च गठन गर्नुपर्ने भएकाले इजलासमा रहनुपर्ने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। प्रधान न्यायाधीशले पुनरावलोकन नदिनेमा आफू पनि भएको प्रसङ्ग दोहोर्याउँदै मेरो के हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। जवाफमा बेलायत लगायत उदाहरण दिँदै वरिष्ठ अधिवक्ता थापाले त्यसको पनि विकल्प रहेको भन्दै प्रधान न्यायाधीश जवरालाई विधामा बस्न सुझाव दिनुभएको थियो। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि संवैधानिक इजलासमा प्रधान न्यायाधीशको विकल्प अरू नभएको तर न्यायाधीश केसी र श्रेष्ठ भने बाहिरिनुपर्ने तर्क गर्नुभएको थियो। उता सरकारको तर्फबाट बहस गर्नुभएका महान्यायाधिवक्ता रमेश बडालले तीन न्यायाधीशले मिल्दैन भने केपी ओली विपक्षी भएको कुनै पनि मुद्दा यो अदालतले हेर्न मिल्दैन भनेर दाबी गर्नुभएको थियो। त्यस्तै बडालले मुद्दा कमजोर बनाउन मिडिया ट्रायल भइरहेको समेत तर्क गर्नुभएको थियो। अन्ततः इजलासको विषयमा 1 घण्टाको समय तोके पनि दिनभर नै इजलास गठनको विषयमा बहस भएको थियो र मुद्दा हेर्दैमा राखियो। जनता समाजवादी पार्टीको एउटा पक्षले अर्को पक्षलाई अल्टिमेटम सहित स्पष्टीकरण सोधेको समय सीमा बितिसक्दा पनि कारबाही हुन सकेको छैन। पार्टीका महन्त राजेन्द्र समूह र बाबुराम उपेन्द्र समूहले अर्को पक्षले लिने कदमका आधारमा प्रतिक्रिया जनाउने रणनीति लिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्ने कि विस्थापित गर्ने भन्ने विषयलाई लिएर जसपामा सुरु भएको अन्तर्द्वन्द स्पष्टीकरण सोध्दै कारवाहीको चेतावनी दिने श्रृङ्खलासम्म पुगेको छ। विवादकै बीच बसेको बाबुराम उपेन्द्र समूहको एकपक्षीय कार्यकारिणी समिति बैठकले अध्यक्ष महन्त ठाकुर सहित नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोधेको थियो। त्यसको काउन्टर स्वरूप महन्त राजेन्द्र समूहले पनि अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोध्यो तर कुनै पनि नेताले स्पष्टीकरणको जवाफ दिएनन्। तत्पश्चात दुवै समूहले एक अर्का पक्षका नेताहरूलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधे पनि समयसीमा बितिसक्दासम्म जवाफ प्राप्त भएको छैन। स्पष्टीकरण मागिएको थियो अनुशासनहीन काम गर्दाखेरि अब उहाँले स्पष्टीकरणको जवाफ दिनु भएन। कुन प्रक्रियाबाट अगाडि बढ्ने, निष्कासनको लागि हुनसक्छ कि निर्वाचन आयोगलाई जानकारी दिएर हुनसक्छ कि सार्वजनिकरण गरेर हुनसक्छ कि त्यो प्रक्रियामा चाहिँ केन्द्रीय कार्यकारिणीको बैठकबाट तय हुन्छ। हाम्रो अस्तिको गत 8 र 9 गतेको केन्द्रीय कार्यकारिणीको बैठकले अनुशासनहीनताको काम कारबाहीको हकमा धेरै हदसम्म पार्टीको केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीलाई पनि अधिकार प्रत्यायोजन गरेको छ। तर त्यो गर्दा गर्दै पनि हामी चाहिँ प्रक्रियागत रूपमा नै पार्टीको केन्द्रीय कार्यकारिणी बैठकमा उहाँहरूले स्पष्टीकरण नदिएको अवस्थामा के गर्ने भन्ने तय गर्ने। समयसीमाभित्र जवाब नदिएमा वा चित्तबुझ्दो जवाब नआएमा पार्टीको साधारण सदस्य समेत नरहने गरी दुवै पक्षले एक अर्कालाई चेतावनी दिएका थिए। 24 घण्टे समयसीमा पूरा भइसकेको छ तर समयसीमाभित्र चित्तबुझ्दो जवाब बुझाउनु त टाढाको कुरा, स्पष्टीकरणको बारेमा कुनै पनि नेताले प्रतिक्रियासम्म दिएका छैनन्। अब के गर्ने भन्ने अन्यलतामा रहेका जसपाका दुवै समूह विरोधी पक्षले लिने कदमको आधारमा आगामी रणनीति तय गर्ने बताउँछन्। पार्टी त हामीले एजेन्डाको आधारमा एकीकरण गरेको हौं। पार्टी एक ढिक्का रहनुपर्छ। पार्टी फुटाउने काम चाहिँ नै दुर्भाग्यपूर्ण छ र एकपछि अर्को गल्ती गर्दै जानुभएको छ। हाम्रो चाहिँ नि दोस्रो अध्यक्ष आदरणीय उपेन्द्र यादवजी उहाँले चाहिँ नि तथाकथित बैठकको नामबाट चाहिँ नि एकपछि अर्को गलत निर्णय चाहिँ अगाडि बढाउँदै जानुभएको छ। त्यसैले उहाँले खास यो सबैको सुरुवात गर्नुभएको, थालनी गर्नुभएको पार्टी पद्धति सिस्टममा चाहिँ नि यताबाट पनि हामीले जवाफी चाहिँ कारबाही चाहिँ गर्नुपर्ने परिस्थिति हो। त्यसैले उहाँले जुन सोध्नु भयो हामीले चाहिँ प्रथम अध्यक्षज्यूले पनि उहाँलाई चाहिँ सोध्नु भएको छ। त्यसैले अब उहाँले के गर्नुहुन्छ त्यसपछि नै चाहिँ हाम्रो आगामी चाहिँ निर्णय चाहिँ हामीले लिनुपर्ने हुन्छ। चेतावनी सहितको स्पष्टीकरणको श्रृङ्खला पार गरिसकेको जसपा विवाद पहिले कसले कारबाही गर्ने भन्ने बिन्दुमा आएर अड्केको छ। दुवै समूह पहिले अर्को पक्षले कारवाही गरेमा मात्रै आफूले कारवाही गर्दा अपजसबाट बच्न सकिने भन्ने मान्यतामा रहेकाले जसपाको अन्तरसङ्घर्ष लामो समयसम्म लम्बिने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको प्रमुख विपक्षी पार्टीले राष्ट्रिय एकताको गठबन्धन सरकार बनाउन प्रयास थालेका छन्। विपक्षी कट्टरपन्थी राष्ट्रवादी नेता नफ्ताली बेनेटले गठबन्धन एकताको सरकारको लागि आफू तयार रहेको बताएका हुन्। यसले बेन्जामिन नेतन्याहुको देशको सबैभन्दा लामो प्रधानमन्त्री हुने समयको अन्त्य गर्नेछ। गठबन्धन निर्माणका लागि बेनेटले आफ्नो पार्टीको केन्द्रीय दलका नेता यायर
यायर लापिडलाई शासित गठबन्धनको टोलीसँग वार्ता गर्ने जिम्मा दिएका छन्। यही बुधबारसम्म आफ्नो प्रयासको परिणाम आउने उनको भनाइ छ। प्रधानमन्त्री नेतन्याहुले भने प्रस्तावित सम्झौताले मुलुक कमजोर हुने बताएका छन्। अब खेलकुद खबर। इराकमा रहेको नेपाली राष्ट्रिय फुटबल टिम कुवेत पुगेको छ। सन् 2022मा कतारमा आयोजना हुने फिफा विश्वकप तथा एसियन कप छनौट अन्तर्गत बाँकी खेलका लागि नेपाली टिम कुवेत गएको हो। विश्वकप छनौटको तयारीका लागि नेपालले शनिबार फिफा वरियतामा 103औं स्थानमाथिको टिम इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल इराकसँग 6-2 गोल अन्तरले पराजित भएको थियो। समूह बीमा रहेको नेपालको भने विश्वकपमा छनौट खेल्ने सपना टुङ्गिसकेको छ। यद्यपि बाँकी 3 खेल जिते दोस्रो स्थानमा रहँदै छनौट हुने सम्भावना भने रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको स्थायी कमिटी बैठक आज बस्दै स्पष्टीकरण सोधिएका 12 नेतामाथि कारबाहीको निर्णय गर्ने तयारी। लुम्बिनी प्रदेशमा राष्ट्रिय सभा उपनिर्वाचन आज हुँदै विपक्षी गठबन्धन र सत्तारूढ एमालेका 2 उम्मेद्वार बीच चुनावी भिडन्त। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका लागि गठन गरिएको संवैधानिक इजलास विवादमा अब भोलि मात्रै सुनवाई हुने। इजरायलमा प्रमुख विपक्षी पार्टीद्वारा राष्ट्रिय एकताको गठबन्धन सरकार बनाउन प्रयास सुरु। विपक्षीका गतिविधिले मुलुकलाई कमजोर पार्ने प्रधानमन्त्री नेतन्याहुको चेतावनी। र फिफा विश्वकप तथा एसियन कप छनौट खेल्न नेपाली फुटबल टोली इराक भ्रमणपछि कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्ने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।